महिला यो केही समय अगाडिको कथा हो। यो चार दिदी बहिनीहरूको कथा हो, मेग, जो, बेथ र एमी। उनीहरू एउटा सानो गाउँको सानो घरमा बस्ने गर्थे। उनीहरूका अभिभावकहरू गरिब थिए, त्यसैले चार दिदी बहिनीहरूले कहिले त्यस्ता कुरा मागिनन् जुन उनीहरूको आमा बुवाले पुरा गर्न सक्दैनन्। मेग जवान छिन् र सुन्दर छिन्, बुद्धिमान छिन्। जो केटा स्वभावकी छिन् र उनी लेखक बन्न चाहन्छिन्। बेथ नम्र अनि लज्जालु स्वभावकी छिन्। सबैभन्दा कान्छी एमी हुन्। सबै दिदी बहिनीहरू मध्ये उनी सबैभन्दा सुन्दर छिन्। उनीहरू सबै एक आपसमा गहिरो रूपमा बाँधिएर बसेका छन्। गाउँका सबैले उनीहरूको बुद्धिमत्ता र साहसको तारिफ गर्छन् र उनीहरूलाई सानी महिला भनेर बोलाउने गर्छन्। एक दिन उनीहरूको घरमा एकजना सैनिक आइपुग्छ। गृहयुद्ध चर्किरहेकोले उनीहरूका पितालाई सेनामा लैजान खोज्छ। तिम्रो नाममा मस्ती त पत्र छ, सेनामा सेवा गर्नका लागि बोलावट भएको छ, गृहयुद्धको विरोधमा लड्नु छ, लब तयार हुनु। परिवारका सबैजना दुखी हुन्छन्। बुवा, प्लिज नजानुस्। यस्तो भन्नु हुँदैन, म जानै पर्छ। राष्ट्रको लागि लड्नु भनेको त गर्वको कुरा हो। अहिले फर्किनुहुन्छ त? वर्षा लाग्नु अगाडि नै फर्कनेछु। रुनु बन्द गर अब, मेट सबैको ख्याल गर्नु। हुन्छ बुबा। यति भनिसकेर उनीहरूका बुबा सैनिक सँगै जान्छ। ऊ युद्धका लागि गएको केही दिनपछि परिवारमा अभावको सिर्जना हुन थाल्छ। उनीहरूसँग किरानाका सामानहरू किन्नका लागि समेत पैसा हुँदैन। मेग, मैले परिश्रम गरिरहेको छु अलिकति पैसा होस् भनेर, तर समस्या सकिरहेको छैन। आमा चिन्ता नगर्नुहोस्, यो सब केही दिनको मात्र कुरा हो। बुबा फर्कनु भएपछि सब ठिक हुनेछ। तर त्यति जेल त सङ्घर्ष गर्नै पर्यो। मैले बुझ्न सकेको छैन, तर मानिसहरू किन युद्ध गर्छन्? के गर्ने आमा? एक दिन सैनिक अफिसबाट एउटा पत्र आउँछ र त्यसमा लेखिएको हुन्छ कि त्यो के हो मेघ? युद्धको दौरान बुबा सख्त घाइते हुनुभएको छ अरे भनेर अफिसबाट सूचना आएको छ। त्यसैले उहाँलाई अस्पतालमा भर्ना गरेको रहेछ। उहाँको हेरचाह गर्न कोही आउनु पर्यो भनेर लेखेको छ। ओह, म त्यहाँ जानै पर्छ, तर कसरी जान सक्छु? यात्रा गर्न पैसा चाहियो नि, जुगाड कसरी गर्ने? सुर्ता नगर्नुहोस् आमा, तपाईँ जाने तयारी गर्नुहोस्, म यहाँ व्यवस्था गर्छु। जो घरबाट निस्कन्छे र साँझ पख घरमा फर्कँदा हातमा पैसा बोकेर आउँछे। यो लिनुहोस् आमा, मलाई लाग्छ यति भए पुग्छ होला। तिमीले यतिका पैसा कहाँबाट ल्यायो? मैले मेरो कपाल बेचे पैसा कमाएर ल्याए। मेरी छोरी, तिमीले आफ्नो सुन्दर कपाल गुमायो। केही छैन आमा। तर जो, हामीले अरू केही उपाय सोच्न सक्थ्यौ होला नि, किन तिमीले यस्तो गर्यौ? चिन्ता नगर, यो त फेरि बढिहाल्छ नि। जोलाई त्यो रात निद्रा नै लाग्दैन। ओछ्यानमा पल्टेर एक्लै रोइरहिन्। मध्य राततिर मेघले चाल पाउँछे र उनको काँधमा हात राख्छे। जो उठेर हेर्छे कि हात कसको रहेछ भनेर। आफू नजिकै मेघ बसिरहेको देख्छे र उसलाई अँगालोमा बेर्छे। चिन्ता नगर, छिट्टै सब थोक ठिक हुनेछ। उनीहरूकी आमा अस्पतालतिर गएपछि उनीहरू सबै मिलेर घर धन्दा सम्हाल्छन्। उनीहरूले घरमा गर्नुपर्ने सरसफाई भान्साको काम सबै रमाइलो मानेर गर्छन्। एक दिन बेथ बिरामी पर्छे। उनलाई उच्च ज्वरोले समात्छ र जाडोले काम्न थाल्छे। तिनैजना दिदी बहिनीहरूले मिलेर बेथको हेरचाह गर्छन्। तर ज्वरो भने कम हुँदैन। उनीहरू सबैजना चिन्तित हुन्छन्। हामीले डाक्टर बोलाउनु पर्छ। अनि फिस कसले तिर्छ? हामीले डाक्टरको फिस कसरी तिर्न सक्छौँ? हामीसँग त पैसा पनि छैन। मसँग केही पैसा छ। त्यतिले पुग्दैन। छोड दिनुस्, म निको भइहाल्छु। म डाक्टर लिएर आउँछु। अनि उहाँको फिस नि? पहिला बेथको उपचारको बारेमा सोचौ। त्यो दिन हिउँ परिरहेको थियो, तैपनि जो दौडेर जान्छे र डाक्टरको घरमा पुग्छे। उनको सबै कुराहरू डाक्टरलाई सुनाउँछे। डाक्टर उनीहरूको घरमा जान तयार हुन्छ। मैले पुरै जाँचिसके, उसलाई उच्च ज्वरो छ, चिन्ता नगर्नुहोस्, सब ठिक हुन्छ। हो र डाक्टर काका, यो त खुसीको कुरा हो, तर के सर, वास्तवमा भने हुन्छ, किन अकमकाए कि सर? तपाईँको फिस तिर्न हामीसित पैसा नै छैन,
क्षमा गर्नुहोस्, बेथको उपचार कसरी हुन्छ? ए कुरा त्यसो, यसमा चिन्ता लिइरहनु पर्दैन, म उसलाई उपचार गर्छु, यो त मेरो कर्तव्य हो। म मेरो फिस तिमीहरूको अभिभावकहरू फर्केपछि लिउँला नि, हुन्न? डाक्टरले बेथको लागि केही औषधि पनि दिन्छ, तिनीजना मिलेर बेथको राम्रो हेरचाह गर्छन्। बेथ बिस्तारै निको हुँदै आउँछ र आफ्नै आमाको सम्झनामा तडपिन थाल्छ। आमा, तपाईको याद आयो, कहाँ हुनुहुन्छ? छिटो घर आउनुस्, तपाईको खाँचो छ, छिटो घर आउनुस्। बेथ, यसरी रुनु हुँदैन, उहाँ छिट्टै घर आउनुहुनेछ। पहिला तिमी ठिक हौ अनि हामी उहाँलाई चिठी लेखौला। ठिक त्यति नै बेला उनीहरूको आमा घरमा आइपुग्छ। आमालाई देखेर उनीहरू सबै प्रसन्न हुन्छन्। ओहो आमा, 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 ओ मेरो छोरीहरू, सन्चै छौ होइन? तिमीहरूलाई देखेर खुसी लागिरहेको छ। आफ्नी आमालाई देखेर बेथ पनि असाध्यै खुसी हुन्छ। चिन्ता नगर, म आइसके तिमीहरूको लागि। अनि आमाले उनीहरूको राम्ररी रेखदेख गर्न थाल्छ। केही दिनमै बेथलाई सन्चो हुन्छ। यो सुरु हुन लाग्दा मेघलाई परिवार प्रति चिन्ता बढ्न थाल्छ। आमा, बुबा कहिले फर्कनुहुन्छ? उहाँ सख्त घाइते हुनु भएको रहेछ। उहाँको एउटा खुट्टा भाँचिएको छ, तर अहिले उहाँ खतरा मुक्त हुनुहुन्छ, कुनै पनि बेला आउन सक्नुहुन्छ घरमा। हामीलाई उहाँको खुब याद आउँछ। मलाई थाहा छ छोरी, कसैले पनि जीवनमा यस्तो दुःख कष्ट भोग्न नपरोस्। यस्तो भन्नु हुँदैन आमा, यस्ता परिस्थिति भनेको असल गुरु जस्तै हो। यसले हामीलाई शिक्षा दिन्छ जुन उपयोगी हुन्छ, जसले सफलता मिल्छ। तिमीले ठिक भन्यो मेघ। केही दिनपछिको कुरा हो, क्रिसमस आउँछ। आमा र मेघ मिलेर जसो तसो गरेर एउटा क्रिसमस रुख घरमा लिएर आउँछन्। तर एमीलाई क्रिसमस उपहार चाहिएको हुन्छ। यो साल सान्ता क्लजले मलाई एउटा नयाँ लुगा दियो। म चाहन्छु कि मेरो सपनाको राजकुमार मैले पाऊँ। मलाई त ठुलो प्यानो चाहिन्छ। तिमीले के इच्छा गर्यौ त मेघ? यो क्रिसमस हामी सबैले रमाइलो गरी मनाउन पाऊँ भन्ने कामना गर्छु। राम्रो कुरा गर्यौ छोरी। क्रिसमसको दिन उनीहरू सबै दुखी देखिन्छन्, किनभने उनीहरू मध्ये कसैको पनि कामना पूरा भएको हुँदैन। उनीहरू निराश देखिन्छन्, तर कसैले पनि केही गुनासो पोख्दैनन्। उनीहरूको त्यो दिन यति खराब हुन्छ कि उनीहरूले आफ्नो लागि नास्ता पनि किन्न सक्दैनन्। त्यति नै बेला ढोका ढकढकाएको आवाज आउँछ। को ढोका ढकढकाउने? को हो त्यो? को हो त्यो? मगर हेर्छु को रहेछ। होइन एमी, एकछिन पर्ख। हावाको बेगले ढोका आफै खुल्न पुग्छ र उनीहरूले ढोकामा आफ्नो बुबा उभिरहेको देख्छन्। सबै छोरीहरू उसैतिर कुदेर जान्छन्। यसपालि हाम्रो लागि यो नै सबैभन्दा ठुलो उपहार हो क्रिसमसको। क्रिसमसको दिन आफ्नो बुवा फर्केर आएकोले उनीहरू सबै खुसी हुन्छन् र रमाइलो गरी क्रिसमस मनाउँछन्।